गन्ती अध्याय 7। पवित्र वासस्थानका सम्पूर्णको दिन चढाइएका भेटीहरू। मूसाले पवित्र वासस्थान खडा गरिसकेपछि त्यसलाई र त्यसको सबै सरसामानहरू र साथै वेदी र त्यसका सबै भाँडाकुँडाहरू अभिषेक गरी अर्पण गरे। तब इजरायलका गणना भएको नेताहरू अर्थात् कुलनायकहरू र परिवारहरूका मुखियाहरूले आआफ्नो बलि चढाए। तिनीहरूले परमप्रभुको सामुन्ने 6वटा छोपिएका गाडाहरू र 12वटा गोरु, दुई कुलनायकका निम्ति एक गाडा र न्यायकै पिछे एक गोरुको आआफ्नो बलि ल्याएर पवित्र वासस्थानको सामुन्ने प्रस्तुत गरे। तब परमप्रभुले मूसालाई भन्नुभयो, तिनीहरूबाट ती ग्रहण गर र भेट हुने पालको काममा ती प्रयोग गरिउन्। लेवीहरूलाई आआफ्नो काम अनुसार ती तैले दिनु। तब मूसाले ती गाडाहरू र गोरुहरू लिएर लेवीहरूलाई दिए। 2वटा गाडा र 4वटा गोरु तिनले तिनीहरूका काम अनुसार गोर्सेनीहरूलाई दिए। 4वटा गाडा र 8वटा गोरु हारुन पुजारीका छोरा इतामारको अधीनमा काम गर्ने मरारीहरूलाई तिनीहरूको काम अनुसार तिनले दिए। तर कहातीहरूलाई तिनले केही पनि दिएनन्, किनभने आफ्नो काँधमा पवित्र वस्तुहरू बोक्ने जिम्मेवारी तिनीहरूको थियो। वेदी अभिषेक भएको दिन कुलनायकहरूले त्यसको अर्पण कार्यमा आफ्नो भेटीहरू ल्याएर वेदीको सामु प्रस्तुत गरे, किनकि परमप्रभुले मूसालाई भन्नुभएको थियो, वेदीका अर्पण कार्यको निम्ति हरेक दिन कुलनायकमा एकजनाले आफ्नो भेटी चढाओस्। पहिलो दिन भेटी चढाउनेमा यहुदाको कुलका अम्मीनादाबका छोरा नहसोन थिए। तिनको भेटी यही थियो, पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एक थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा। यी दुवै अन्नबलीको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएका 10 सेकेल, सुनको एउटा धुपौरो, होमबलीको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा 1 वर्षे थुमा। अम्मीनादाबका छोरा नहसोनको भेटी यही थियो। दोस्रो दिन इसाखरका कुलनायक सुआरका छोरा नतनेलले आफ्नो भेटी ल्याए। तिनले ल्याएको भेटी यही थियो, पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा। यी दुवै अन्नबलीका निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएका 10 सेकेल सुनका एउटा धुपौरो, होमबलीको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा 1 वर्षे थुमा। सुअरका छोरा नतनेलको भेटी यही थियो। तेस्रो दिन जबलुनका कुलनायक हेलोनका छोरा एलियाबले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो, पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एक थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा। यी दुवै अन्नबलीको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएका 10 सेकेल, सुनको एउटा धुपौरो, होमबलीको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा 1 वर्षे थुमा। हेलोनको छोरा एलियाबको भेटी यही थियो। चौथो दिन रुबेनका कुलनायक सदेउरका छोरा एलिसुरले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो, पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एक थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा। यी दुवै अन्नबलीको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएका 10 सेकेल, सुनको एउटा धुपौरो, होमबलीको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका
र मेलबलिको निम्ति चाहिँ 2वटा साँढे, 5वटा भेडा, 5वटा बोका र 5वटा 1 वर्षे थुमा। सदेउरका छोरा एलिसुरको भेटी यही थियो। 5औं दिन सिमियोनका कुलनायक सुरिसद्दैका छोरा सलुमिएलले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको 1 थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा। यी दुवै अन्नबलीको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएका 10 सेकेल, सुनको एउटा धुपौरो, होमबलीको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पापबलीको निम्ति एउटा बोका र मेलबलीको निम्ति चाहिँ 2वटा साँढे, 5वटा भेडा, 5वटा बोका र 5वटा 1 वर्षे थुमा। सुरिसद्दैका छोरा सलुमिएलको भेटी यही थियो। 6औं दिन गादको कुलनायक दुएलका छोरा एलियासापले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको 1 थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा। यी दुवै अन्नबलीको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएका 10 सेकेल, सुनको एउटा धुपौरो, होमबलीको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पापबलीको निम्ति एउटा बोका र मेलबलीको निम्ति चाहिँ 2वटा साँढे, 5वटा भेडा, 5वटा बोका र 5वटा 1 वर्षे थुमा। दुएलका छोरा एल्यासापको भेटी यही थियो। 7औं दिन एफ्राइमका कुलनायक अम्मिहुदका छोरा एलिसामाले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको 1 थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा। यी दुवै अन्नबलीको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएका 10 सेकेल, सुनको एउटा धुपौरो, होमबलीको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पापबलीको निम्ति एउटा बोका र मेलबलीको निम्ति चाहिँ 2वटा साँढे, 5वटा भेडा, 5वटा बोका र 5वटा 1 वर्षे थुमा। अम्मिहुदका छोरा एलिसामाको भेटी यही थियो। 8औं दिनमा मनस्सेका कुलनायक पदासुरका छोरा गमलिएलले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको 1 थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा। यी दुवै अन्नबलीको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएका 10 सेकेल, सुनको एउटा धुपौरो, होमबलीको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पापबलीको निम्ति एउटा बोका र मेलबलीको निम्ति चाहिँ 2वटा साँढे, 5वटा भेडा, 5वटा बोका र 5वटा 1 वर्षे थुमा। पदासुरका छोरा गमलिएलको भेटी यही थियो। 9औं दिनमा बेन्यामिनका कुलनायक गिदियोनीका छोरा अबिदानले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको 1 थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा। यी दुवै अन्नबलीको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएका 10 सेकेल, सुनको एउटा धुपौरो, होमबलीको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पापबलीको निम्ति एउटा बोका र मेलबलीको निम्ति चाहिँ 2वटा साँढे, 5वटा भेडा, 5वटा बोका र 5वटा 1 वर्षे थुमा। गिदियोनीका छोरा अबिदानको भेटी यही थियो। 10औं दिन दानका कुलनायक अमिसिद्दैका छोरा एहिएजेरले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको 1 थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा। यी दुवै अन्नबलीको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएका 10 सेकेल, सुनको एउटा धुपौरो, होमबलीको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पापबलीको निम्ति एउटा बोका
र मेलबलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा 1 वर्षे थुमा। अमिसद्दैका छोरा अहिएजेरको भेटी यही थियो। 11औं दिन आशेरका कुल नायक ओक्रानका छोरा पगिएलले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको 1 थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा। यी दुवै अन्नबलीको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएका 10 सेकेल, सुनको एउटा धुपौरो, होमबलीको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पापबलीको निम्ति एउटा बोका र मेलबलीको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा 1 वर्षे थुमा। ओक्रानका छोरा पगिएलको भेटी यही थियो। 12औं दिन नप्तालीका कुल नायक एनानका छोरा अहिराले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा। यी दुवै अन्नबलीका निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएका 10 सेकेल सुनका एउटा धुपौरो, होमबलीको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पापबलीको निम्ति एउटा बोका र मेलबलीको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा 1 वर्षे थुमा। एनानका छोरा अहिराको भेटी यही थियो। वेदीका अभिषेकको दिन त्यसले अर्पण कार्यमा इजरायलका कुल नायकहरूले चढाएका भेटी यिनै थिए। 12वटा चाँदीका थाल, 12वटा चाँदीका छर्कने बाटा र 12वटा सुनका धुपौरा। प्रत्येक चाँदीको थाल 130 सेकेल तौलको र प्रत्येक चाँदीको छर्कने बाटा 70 सेकेल तौलको थियो। भाँडाकुँडाहरूको जम्मै चाँदीको तौल पवित्र स्थानको सेकेल बमोजिम 2400 सेकेल थियो। धुपले भरिएको सुनको 12वटा धुपौरा पवित्र स्थान बमोजिम प्रत्येक 10-10 सेकेलको, सबै धुपौरोको सुन 120 सेकेल तौलको थियो। होमबलीको निम्ति तिनका अन्नबली समेत 12वटा साँडे, 12वटा भेडा र 12वटा 1 वर्षे थुमा थिए र पापबलीको निम्ति 12वटा बोका थिए। अनि मेलबलीको निम्ति चाहिँ सबै पशुहरू गरी जम्मा 24वटा साँडे, 60वटा भेडा, 60वटा बोका र 60वटा 1 वर्षे थुमा थिए। वेदीको अभिषेक भएपछि त्यसको अर्पण कार्यको भेटी यही थियो। जब मोसा भेट हुने पालमा परमप्रभुसित कुरा गर्न भित्र गए, तब गवाहीको सन्दुकमा रहेको कृपा आसनमाथिको 2 करूबहरूका बीचबाट तिनले आफूसँग बोलिरहनु भएको बाणी सुने। अनि परमप्रभु तिनीसित बोल्नुभयो।